Hello everyone, Namaste. I'm Govind Thapa. म अहिले नेटकम सर्भिसेस सिडनी अफिसबाट चाहिँ पिटी सेसनको लागि लाइभ आइरहेको छु र हामी आज चाहिँ पिटीको लागि चाहिँ पर्टिकुलरली लिसनिङ टास्कमा फोकस गर्नेवाला छौँ र लिसनिङ टास्कभित्र के चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू छ, कतिवटा टपिक छ अनि कुन टपिक चाहिँ इम्पोर्टेन्ट टपिकमा पर्छ र कुन चाहिँ लेस इम्पोर्टेन्ट टपिकमा पर्छ भनेर चाहिँ हामी आज डिस्कस गर्नेवाला छौँ। सो अब लिसनिङको चाहिँ म आज स्टार्ट गर्नु पर्दाखेरि फर्स्टमा चाहिँ म कति टाइम लाग्छ लिसनिङ टास्क गर्नलाई विदिन द पिटी टेस्ट हुन्जेल चाहिँ लिसनिङले कति टाइम लिन्छ भन्दाखेरि चाहिँ 45 मिनट्स टु 55 मिनट्सको हुनसक्छ लिसनिङको टास्क है। जस्तै टेस्ट सुरु भइसके पछाडि लिसनिङको जतिवटा क्वेसन्सहरू आउँछ त्यो अनुसार चाहिँ लेस नम्बर अफ क्वेसन्ससँग इफ क्वेसन नम्बरहरू चाहिँ थोरै आयो यदि भनेदेखि 45 मिनट्स टाइम लाग्छ भने यदि क्वेसन्सको नम्बर चाहिँ बढी आयो भनेदेखि चाहिँ 57 मिनट्ससम्मको हुनसक्छ लिसनिङको चाहिँ टास्क र त्यसमा त्यही अनुसार हामीले प्रिपेयर भएर जानु पर्यो। कसैलाई थोरै क्वेसन आयो भनेदेखि 45 मिनट्समै चाहिँ एक्जाम सकिन्छ लिसनिङको, अथवा कसैलाई धेरै आयो भने 57 मिनट्ससम्म जान सक्छ। र अब भन्नु पर्दाखेरि इनसाइड लिसनिङको टास्कभित्र चाहिँ कतिवटा टपिक छ त भन्दाखेरि हामीसँग लगभग नभनौँ मोर प्रिसाइजली 8वटा टपिक छ जुन चाहिँ म डिस्कस गर्न गइरहेको छु। ओके, 8वटा टपिकमा फर्स्ट टपिक भनेको समराइज स्पोकन टेक्स्ट भन्ने पार्ट, जसमा चाहिँ जसको डिटेल्स म यस पछाडि भन्छु। पहिला टपिक इन्ट्रोडक्सन गराउँछु। पहिलो भनेको समराइज स्पोकन टेक्स्ट, त्यस पछाडि हामीसँग दोस्रो भनेको मल्टिपल चोइस चुज मल्टिपल आन्सर छ। तेस्रो भनेको हामीसँग फिल इन द ब्ल्याङ्क्स र फोर्थमा हाइलाइट करेक्ट समरी भन्ने हुन्छ। त्यसै गरी फिफ्थमा मल्टिपल चोइस चुज सिंगल आन्सर, सिक्स्थमा सेलेक्ट मिसिङ वर्ड र सेभेन्थ टपिक भनेको हाम्रो हाइलाइट इनकरेक्ट वर्ड्स भन्ने छ भने लास्टमा एकदम इम्पोर्टेन्ट टपिक छ जुन चाहिँ राइट फ्रम डिक्टेसन हो है। म फ्युचर सेसन्सहरूमा चाहिँ स्क्रिनमा चाहिँ हाम्रो यो पिटीको सिलेबसहरू पनि सेयर गर्छु। अहिलेलाई चाहिँ मैले जस्ट भर्बली मात्रै भनिरहेको छु र फ्युचर सेसन्सहरू चाहिँ एटेन्ड गर्नुभयो भनेदेखि चाहिँ त्यसमा चाहिँ मैले विथ स्लाइड्स के टपिकहरू छ भनेर पनि डिस्कस गर्नेछु। र अहिलेलाई 8वटा जुन टपिक मैले भर्खरै मेन्सन गरेँ, भर्खरै जुन चाहिँ मैले भने त्यसमध्ये कुन चाहिँ इम्पोर्टेन्ट, अझै बढी इम्पोर्टेन्ट र कुन चाहिँ लेस इम्पोर्टेन्ट। अब लेस इम्पोर्टेन्ट भन्दैमा चाहिँ हामीले त्यसलाई भ्याल्यु नगर्ने अथवा त्यसलाई प्रिपेयर नगर्ने भन्ने चाहिँ होइन, तर कुनले बढी मार्क्स क्यारी गर्छ र कसलाई बढी फोकस गर्नुपर्छ आउट अफ दोज 8 टपिक्स। त्यो 8वटा टपिक मध्येमा चाहिँ कुनलाई बढी फोकस गर्ने र कुनलाई कम भन्दा नि अब एभरेज फोकसले पनि चाहिँ स्कोर धेरै गर्न सकिन्छ भन्ने कुरा म डिस्कस गर्छु। र स्टार्ट गर्नु पर्दाखेरि फर्स्टमा थियो अघि समराइज स्पोकन टेक्स्ट है। समराइज स्पोकन टेक्स्ट जुन फर्स्टको टपिक हो त्यो आउट अफ द 8 मध्येमा पहिलो टपिक र इम्पोर्टेन्ट टपिक हो त्यो समराइज स्पोकन टेक्स्ट। त्यसले चाहिँ धेरै नै मार्क्स क्यारी गर्ने हुनाले गर्दा हामीले त्यसलाई चाहिँ राम्रोसँग प्रिपेयर गर्नुपर्ने हुन्छ। अब यसको भित्र चाहिँ अब म वन्स इम्पोर्टेन्ट र लेस इम्पोर्टेन्ट क्याटेगोराइज गरिसके पछाडि म फेरि यसको भित्र आउँछु। अहिलेलाई चाहिँ मैले लिस्टिङ मात्रै गरिरहेको छु फर्स्ट अफ अल। अनि समराइज स्पोकन टेक्स्ट फर्स्टमा भइसके पछाडि सेकेन्डमा इम्पोर्टेन्ट भनेको फिल इन द ब्ल्याङ्क्स सेकेन्डमा चाहिँ इम्पोर्टेन्ट छ। त्यसै गरी थर्ड इम्पोर्टेन्ट मैले 50-50 गरेर डिभाइड गरिदिन्छु, त्यो भयो भने स्टुडेन्टहरूलाई पढ्न पनि सजिलो भयो लिसनिङको टास्कमा। थर्डमा चाहिँ थर्डली इम्पोर्टेन्ट भनेको सेलेक्ट मिक्सिङ वर्ड भन्ने चाहिँ सानो इन्ट्रप्सन आएको थियो, टेक्निकल इन्ट्रप्सन, होप इट इज गुड नाउ। सेलेक्ट मिसिङ वर्ड भन्ने थर्ड इम्पोर्टेन्ट टपिक हो है। त्यसै गरी लास्टमा चाहिँ
अर्को इम्पोर्टेन्ट भनेको राइट फ्रम डिक्टेसन। यो चारवटा टपिकले चाहिँ अझै बढी लिसनिङ भित्र अझै बढी कन्ट्रिब्युसन गर्छ र धेरै मार्क्स त्यहाँबाट आउने हुन्छ। फर्स्टमा भयो समराइज स्पोकन टेक्स्ट, फिल इन द ब्ल्याङ्क्स, सेलेक्ट मिसिङ वर्ड र राइट फ्रम डिक्टेसन गरेर चारवटा चाहिँ मेजर इम्पोर्टेन्ट टास्कहरू भयो जसबाट चाहिँ लार्ज अमाउन्ट अफ मार्क्सहरू स्कोर गर्न सकिन्छ। त्यसै गरी प्रायोरिटी वाइज लेस इम्पोर्टेन्ट भनेको लेस मार्क्स प्रोभाइड गर्ने हामीलाई एक्जाममा दिने चाहिँ मल्टिपल चोइस क्वेसन्सहरू, मल्टिपल चोइस क्वेसन जसमा हामीले पढेर इनपुट दिने भनेको टिक लगाउने, आन्सरलाई टिक लगाउने चाहिँ लेस इम्पोर्टेन्ट छ। मल्टिपल चोइस, चुज मल्टिपल आन्सर है, एमसीक्यू जसमध्ये हामीले 4 वटा 5 वटा अप्सन्स मध्येमा 2टा सम्म करेक्ट अप्सन टिक लगाउने, यो चाहिँ कम्पेरेटिभली लेस स्कोर आउने खालको क्वेसन हो। त्यसै गरी अर्को भनेको हाइलाइट करेक्ट समरी। हाइलाइट करेक्ट समरी चाहिँ यो पनि अघिको 4 वटा भन्दा लेस इम्पोर्टेन्ट 4 वटा मध्येमा पर्छ है। यो सेकेन्ड 4 वटाको लिस्ट हो। थर्डमा भनेको हाम्रो हाइलाइट सेलेक्ट मिसिङ वर्ड। सेलेक्ट मिसिङ वर्ड यो चाहिँ अर्को हो लिस्ट इम्पोर्टेन्ट क्याटेगोरीमा, लेस इम्पोर्टेन्ट क्याटेगोरीमा। र फोर्थको भनेको मल्टिपल चोइस, चुज सिंगल आन्सर। ओके, यो चाहिँ हामीले क्याटेगोराइज गर्यौं 8 वटा टपिक मध्येमा 4 वटा इम्पोर्टेन्ट, 4 वटा लेस इम्पोर्टेन्ट। इम्पोर्टेन्टमा समराइज स्पोकन टेक्स्ट, फिल इन द ब्ल्याङ्क्स, सेलेक्ट मिसिङ वर्ड र राइट फ्रम डिक्टेसन। त्यसै गरी लेस इम्पोर्टेन्टमा मल्टिपल चोइस क्वेसन्सहरू, सिंगल आन्सर र मल्टिपल आन्सर दुईटै, र हाइलाइट करेक्ट समरी र लास्टको भनेको चाहिँ सेलेक्ट मिसिङ वर्ड। यो चाहिँ लेस इम्पोर्टेन्ट छ। भनेपछि हामीले फोकस बढी केमा गर्नु पर्यो त प्र्याक्टिस गर्नलाई भन्दा लार्ज इनपुट दिने कुराहरुमा। लार्ज इनपुट दिने भनेको हामीले समराइज स्पोकन टेक्स्टमा दिन्छौं, आई विल कम इन्टु दैट, म त्यसमा फेरि आउँछु। अनि त्यसपछि फिल इन द ब्ल्याङ्क्समा दिन्छौं, अनि सेलेक्ट मिसिङ वर्डमा दिन्छौं र राइट फ्रम डिक्टेसनमा दिन्छौं। लेट्स गो, अब चाहिँ हामी यसको भित्र जाउँ समराइज स्पोकन टेक्स्ट भित्र। यसमा चाहिँ कसरी चाहिँ बढी मार्क्स ल्याउने भनेर के कुरामा फोकस गर्ने त भन्दाखेरि सबैभन्दा कुरो चाहिँ पीटीईमा सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको पीटीई टेस्ट। पीटीई को इंग्लिश टेस्टमा चाहिँ हामीले चाहिँ टाइम म्यानेजमेन्ट सबैभन्दा इम्पोर्टेन्ट कुरा टाइम म्यानेजमेन्ट। टाइम म्यानेजमेन्ट गर्न सक्नुपर्छ, किनभनेदेखि सबै क्वेशन्सहरुमा टाइम लिमिट राखिएको हुन्छ। टाइम लिमिट अनुसार हामीले परफर्मेन्स गर्नुपर्ने हुन्छ। जस्तै अब समराइज स्पोकन टेक्स्टको कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ अडियो बज्छ। लिसनिङको टास्कमा मोस्टली सबैमा अडियो बज्छ है। अडियो बज्छ, हामीले अडियो सुन्ने अनि नोट्स लेख्ने। नोट्स लेख्न एकदमै धेरै इम्पोर्टेन्ट छ लिसनिङको टास्कमा, पीटी को लिसनिङको टास्कमा। किनभनेखेरि अडियो एकचोटी प्ले हुन्छ, एकचोटी प्ले भइसके पछाडी हामीले त्यसलाई फेरि फेरि सुन्न मिल्दैन है। वान टाइम अडियो प्ले हुन्छ, अनि फेरि सुन्न नमिलिसके पछाडी हामीसँग त्यो क्वेशनसँग कम्पेयर गर्नलाई त, रेफरेन्स गर्नलाई त केही पनि टपिक हुँदैन, भन्नाले केही पनि कन्टेक्स्ट हुँदैन, केही पनि कन्टेन्ट हुँदैन। त्यो भएकोले गर्दा सुनेको कुरा चाहिँ हामीले नोट दिएको हुन्छ हामीलाई, त्यसमा चाहिँ टिप्नु पर्ने हुन्छ। जति पनि हामीले सुन्छौं त्यो सबै टिपेर चाहिँ कपी गरेर राखिहाल्नुपर्छ। जस्तै अब समराइज स्पोकन टेक्स्टमा एउटा स्टोरी जस्तै भन्छ अडियोले भने त्यो स्टोरी सुन्ने है। अब स्टोरी चाहिँ लेट्स से अब कुनै पनि कन्ट्रीको ल्याङ्ग्वेजको बारेमा छ है। जस्तै एउटा कन्ट्रीको ल्याङ्ग्वेज कतिको इम्पोर्टेन्ट छ, त्यो ल्याङ्ग्वेज चाहिँ कति इयर्स लगाएर डेभलप भयो त, अनि त्यो ल्याङ्ग्वेजको सिग्निफिकेन्स के छ कम्युनिटीमा, र त्यो ल्याङ्ग्वेजलाई अरु ल्याङ्ग्वेजहरुले कतिको असर गरिरहेछ। लेट्स से इंग्लिश ल्याङ्ग्वेजले चाहिँ लोकल कम्युनिटी ल्याङ्ग्वेजलाई कतिको असर गरिरहेछ, र भोलिको दिनमा यो ल्याङ्ग्वेज कतिको एक्जिस्ट गर्न सक्छ भनेर कुनै पनि एउटा कन्ट्रीको ल्याङ्ग्वेजको बारेमा चाहिँ एउटा अडियो सुन्यौं भने हामीले के गर्नु पर्यो त, फर्स्टमा कुन कन्ट्रीको ल्याङ्ग्वेजको बारेमा कुरा भइरहेछ, कति इयर्स लागेर यो ल्याङ्ग्वेज डेभलप भयो, त्यो भने त्यो लेट्स से 50 इयर्स लागेर यो ल्याङ्ग्वेज डेभलप भयो त, 100 इयर लागेर चाहिँ यो ल्याङ्ग्वेज डेभलप भयो भने त्यो की पोइन्ट्सहरु टिप्छौं हामीले। अडियोमा जे की पोइन्ट्सहरु भन्दै जान्छ हामीले त्यो टिप्छौं, किनभने त्यो अडियो लगभग 60 to 90 सेकेन्ड्सको हुन्छ। 1 मिनेट, मिनिमम 1 मिनेट to 1.5 मिनेट्सको हुन्छ। 1.5 मिनेट्सको अडियोबाट चाहिँ हामीले कीवर्ड्सहरु चाहिँ एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ है। वन्स अडियो सक्यो हामीले त्यो लेखेको कीवर्डबाट चाहिँ समराइज स्पोकन टेक्स्ट
एउटा चाहिँ प्याराग्राफ चाहिँ तयार गर्नुपर्ने हुन्छ, जुन प्याराग्राफको लागि चाहिँ हामीसँग वर्ड लिमिट भनेको 50 to 70 वर्ड्सको छ। भनेको मतलब एउटा प्याराग्राफ जसको म्याक्सिमम लेन्थको क्यापेसिटी 70 वर्ड्स, मिनिमम 50 वर्ड्स, इन बिट्विन द्याट, त्यो दुईटाको बिट्विनमा चाहिँ हामीले चाहिँ एउटा प्याराग्राफ तयार गर्नुपर्छ। लेट्स से 60 अथवा 65 वर्डको चाहिँ प्याराग्राफ तयार गर्ने, के को आधारमा? अघि सुनेको लिसनिङको कन्टेन्टको आधारमा है। त्यो भइसके पछाडि चाहिँ त्यो टोटल टास्क 10 मिनट्सको हुन्छ। अडियो सुन्ने, टिप्ने र त्यो प्याराग्राफ लेख्ने काम भनेको 10 मिनटमा हामीले सक्नुपर्ने हुन्छ। र यो 10 मिनटमा सक्नको लागि डिफिकल्ट, गाह्रो चाहिँ छैन, प्र्याक्टिस चाहिँ चाहिन्छ है। वन्स प्र्याक्टिस भइसके पछाडि चाहिँ कस्तो हुन्छ भन्दाखेरि लगभग 7 to 8 मिनट्समै सकिन्छ। यो सुन्दाखेरि चाहिँ डिफिकल्ट सुनिएला, तर 7 to 8 मिनट्समा मजाले गर्न सकिन्छ यो है। त्यही भएर टाइम म्यानेजमेन्ट चाहिँ समराइज स्पोकन टेक्स्टमा एकदमै धेरै इम्पोर्टेन्ट छ र यो एकदम धेरै मार्क्स पनि क्यारी गर्छ है। र यसले राइटिङलाई पनि मार्क्स दिन्छ, किनभने सुनेर लेख्छौँ हामीले, यो कुरा लेखेर कम्प्युटरमा सार्छौँ भनेपछि एज अ राइटिङ पनि भयो, एज अ राइटिङ टास्क पनि भयो, अलङ विथ लिसनिङ टास्क भनिसके पछाडि दुईटैलाई मार्क्स जान्छ। त्यही भएर एकदम इम्पोर्टेन्ट छ सुन्ने मजाले, लिसनिङ प्र्याक्टिस गर्ने, सुन्ने बारम्बार, अडियो सुन्ने, नोट्स लेख्ने बानी गर्ने, त्यस पछाडि हामीले एउटा प्याराग्राफ डेभलप गर्ने है। द्याट इज अल अबाउट समराइज स्पोकन टेक्स्ट, विच इज भेरी इम्पोर्टेन्ट। मुभिङ फरवर्ड, वी हेभ गट अर्को इम्पोर्टेन्ट भनेको फिल इन द ब्ल्याङ्क्स। ओके, अर्को इम्पोर्टेन्ट टास्क फिल इन द ब्ल्याङ्क्स छ, जसमा चाहिँ फेरि पनि भन्नुपर्दाखेरि 30 to 60 सेकेन्ड्सको अडियो नै बच्छ है। तर इन्ट्रेस्टिङ कुरा के छ त भन्दाखेरि हामीलाई अलरेडी एउटा प्याराग्राफ दिएको हुन्छ, प्याराग्राफको बिचमा चाहिँ खाली ठाउँहरू राखिदिएको हुन्छ। भनेको मतलब त्यहाँबाट चाहिँ वर्ड्सहरू चाहिँ मेटाइएको हुन्छ। त्यो वर्ड्स मेटाइएको वर्ड्स चाहिँ हामीले कहाँबाट खोज्ने त भन्दा अडियोबाट है। अडियो चाहिँ हामीलाई 30 to 60 सेकेन्ड्सको झन्डै 1 मिनट बराबरको अडियो बज्छ। त्यो अडियो सुन्ने अनि हामीले त्यो अडियो बजे सँगसँगै त्यो प्याराग्राफ, स्क्रिनमा दिएको प्याराग्राफ पनि पढ्ने र पढ्दा पढ्दै त्यो खाली ठाउँहरूमा के चाहिँ लाग्छ, कुन वर्डहरू लाग्छ भनेर चाहिँ अडियोले भन्छ हामीलाई, र हामीले सुन्ने बित्तिकै नोट डाउन गर्ने है। ब्ल्याङ्क्समा सपोज कुनै पनि ब्ल्याङ्कमा चाहिँ के भनेको छ त भन्दाखेरि एउटा ब्ल्याङ्क प्याराग्राफ दिएको छ जसमा चाहिँ PT academic is dash to test your English reading है। PT academic is dash to test your English reading भन्ने एउटा प्याराग्राफ, सेन्टेन्स छ, त्यहाँ ड्यास छ एउटा। अब त्यो ड्यासमा के वर्ड लाग्छ भनेर अडियोमा सुन्ने है। अडियोमा चाहिँ PT academic is designed to test your English reading भनेर त्यहाँ डिजाइन भन्यो। अघिको ड्यासमा के लाग्ने रहेछ त? डिजाइन लाग्ने रहेछ। भनेपछि हामीले त्यसरी स्क्रिनमा पढ्दै अडियो सुन्दै कम्पेयर गर्ने र ब्ल्याङ्क्समा के छ छिटो छिटो नोटमा टिप्ने, अनि पछि अडियो सकिसकेपछि त्यसलाई ट्रान्सफर टु द स्क्रिनमा हामीले ट्रान्सफर गर्छौँ टाइप गरेर। त्यो भइसके पछाडि चाहिँ सबै आन्सर्सहरू हामीले अडियोबाटै क्याच गर्न सक्छौँ। र त्यसको लागि चाहिँ फ्रिक्वेन्सी अफ प्र्याक्टिस, फ्रिक्वेन्सी चाहिँ बढाउनु पर्यो, प्र्याक्टिस गरे सुन्ने एबिलिटिजहरू बढाउनु पर्यो। युजुअली हाम्रो अब नेपालमा चाहिँ हामीले स्कुल लेभलमा इङ्ग्लिस युज गर्छौँ, धेरै नै युज गर्छौँ, तर आफ्टर वी फिनिस स्कुल सकिसके पछाडि +2 अथवा ब्याचलर्समा गइसके पछाडि हाम्रो मिडियम अफ कम्युनिकेसन चाहिँ इङ्ग्लिस हुन छोड्छ। अल्दो स्टडी हामी इङ्ग्लिसमै गर्छौँ, तर हामी इङ्ग्लिस कन्भर्सेसन्सहरू अथवा टिचर्सहरूसँग पनि युजुअली नेपालीमै पनि कुरा गरिरहन्छौँ। त्यो भएकोले गर्दाखेरि हाम्रो लिसनिङ र स्पिकिङ चाहिँ अलिकति त्यसको प्र्याक्टिस चाहिँ अलिकति भएको हुन पाउँदैन त्यसको कारणले गर्दाखेरि। त्यही भएर चाहिँ फेरि त्यसलाई रिभाइभ गर्नको लागि चाहिँ हामीले बारम्बार त्यसलाई प्र्याक्टिस गर्नै पर्छ, किनभने इङ्ग्लिस अलरेडी नलेजमा छ, ग्रामर हामीसँग नलेजमा छ, त्यसलाई इन्टु प्र्याक्टिस गर्नु पर्यो है। त्यो भयो भनेदेखि चाहिँ वन्स यु गो अब्रड फर स्टडी धेरै नै हेल्पफुल हुन्छ, किनभने यहाँ कुनै पनि अब फरेन कन्ट्री गइसकेपछि जहाँ चाहिँ इङ्ग्लिस युज हुन्छ, हामी गएको दिन अनवर्ड्स नै हामीले स्पिकिङमा र लिसनिङमा चाहिँ युज गर्नुपर्ने हुन्छ इङ्ग्लिसलाई। हामीसँग ग्रामर, भोकाबुलरी आफूसँग भित्र भएर मात्रै भएन, लिसनिङ एबिलिटी र स्पिकिङ एबिलिटी पनि फ्लुएन्ट हुनु पर्यो। त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले बेसबाट, फाउन्डेसनबाट चाहिँ लिसनिङ चाहिँ इम्प्रुभ गर्नलाई चाहिँ बारम्बार प्र्याक्टिस गर्नु पर्यो, जसले गर्दाखेरि एक त यहाँ स्कोर पनि राम्रो ल्याउन सकिन्छ, प्लस वन्स बाहिर गइसके पछाडि अब्रड पुगिसके पछाडि त्यसले हामीलाई सुन्न र स्पिक गर्नलाई पनि धेरै नै हेल्प हुन्छ है। ओके, मुभिङ फरवर्ड,
fill in the blanks पछाडि अर्को टपिक भनेको हाम्रो select missing word in the blanks, highlight incorrect words. Highlight incorrect words. Third topic भनेको highlight incorrect words. Third important topic. Highlight incorrect words मा चाहिँ यो चाहिँ ठ्याक्कै fill in the blanks को opposite. Fill in the blanks को opposite हो. सायद मैले अघि सुरुमा important र less important categorize गर्दाखेरि highlight incorrect words लाई चाहिँ less important मा, select missing word लाई चाहिँ more important मा categorize गरेर त्यसलाई switch गर्नुपर्ने हुन्छ. Highlight incorrect words चाहिँ important हो, select missing words चाहिँ less important हो है. त्यही भएर मैले अहिले highlight third topic चाहिँ highlight incorrect word लाई मैले एक्सप्लेन गर्न गइरहेको छु. यो चाहिँ fill in the blanks को ठ्याक्कै अपोजिट हो. यो चाहिँ एउटा प्याराग्राफ दिएको हुन्छ र प्याराग्राफमा चाहिँ few wrong words हरु राखिएको हुन्छ है. कुन वर्ड रङ हो हेर्दाखेरि थाहा हुँदैन. राइट प्लेस्ड देखिन्छ, त्यो राइटै देखिन्छ सबै प्याराग्राफमा हेर्दाखेरि, तर रङ वर्ड्सहरु राखिएको हुन्छ. र एज द अडियो इज प्लेड, अब अडियो जब बज्न सुरु हुन्छ त्यो चाहिँ 15 to 50 सेकेन्ड्स, लेस देन 1 मिनेटको अडियो बज्छ र त्यो अडियोले के गर्छ त अगाडि हाम्रो प्याराग्राफ जुन स्क्रिनमा भएको प्याराग्राफ छ त्यो प्याराग्राफको कन्टेन्ट पढ्न थाल्छ अडियोले. र पढ्दाखेरि अडियोले चाहिँ करेक्टली पढ्छ र प्याराग्राफमा चाहिँ फ्यु मिस्टेक वर्ड्सहरु, इनकरेक्ट वर्ड्सहरु राखिएको हुन्छ. वन्स अडियो प्ले हुन थालिसकेपछि हामीले हातले नेभिगेट गर्दा पनि भयो स्क्रिनमा यसरी है. पढ्दै जाँदाखेरि त्यो प्याराग्राफ अगाडि छ, स्क्रिनलाई टच गरेर यसरी अडियो सँगसँगै हातलाई नेभिगेट गर्दा पनि भयो. त्यो हुँदाखेरि के हुन्छ त अडियो सँगसँगै आफू पनि अगाडि गइन्छ र अडियोले ठ्याक्क कहाँनिर मिस्टेक वर्ड छ त्यो चाहिँ उले लोकेट गरिदिन्छ र हामीले त्यो अनुसार चाहिँ कपीमा लेख्दा भयो है. यो वर्ड मिस्टेक रहेछ भनेर त्यसरी चाहिँ प्याराग्राफबाट मिस्टेक वर्ड्सहरु चाहिँ अडियोले भन्छ, हामीले खोज्दै जाने र लेख्दै जाने, अथवा माउसले क्लिक गर्दै अगाडि मुभ गरे पनि भयो. माउसले त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ, सँगसँगै माउसलाई होभर गर्ने त्यो प्याराग्राफमा र एज यु गो मिस्टेक वर्ड फाइन्ड गर्ने बित्तिकै क्लिक गरेर चाहिँ हामीले नेक्स्ट गर्नुपर्ने हुन्छ. धेरै नै इजी र इन्ट्रेस्टिङ टास्क छ. अब कहिलेकाहीँ चाहिँ भर्बली भन्दाखेरि चाहिँ कन्फ्युजनहरु आउन सक्छ, तर त्यस्तो कन्फ्युजन्सहरु यदि छ भनेदेखि चाहिँ हाम्रो नेटकम्स सर्भिसेस काठमाडौँ अफिसमा हाम्रो पिटी क्लासेसहरुमा भिजिट गर्नुभयो भनेदेखि हामीसँग सफ्टवेयरहरु छ. पिटी को चाहिँ एक्ज्याक्ट रिजेम्बल गर्ने खालको सफ्टवेयरहरु हामीसँग हुन्छ. त्यसमा राखेर चाहिँ हामीले चाहिँ तपाईहरुलाई स्टुडेन्टहरुलाई चाहिँ यस्तो हो यो चीज भनेको, यो प्याराग्राफ यस्तो भनेर चाहिँ हामीले यसमा ट्रेन पनि गर्छौं है. र प्लस हामीसँग अहिले मक टेस्टहरु पनि भइरहेछ. त्यही भएर इफ कोही पनि यदि हुनुहुन्छ पिटी दिनलाई रेडी अथवा क्यान्डिडेटहरु कोही हुनुहुन्छ भनेदेखि चाहिँ तपाईहरुले मक टेस्ट पनि चाहिँ गर्न सक्नुहुन्छ हाम्रो नेटकम सर्भिसेसको बागबजार अफिस काठमाडौँमा गएर है. ओके, मुभिङ फरवर्ड. अर्को इम्पोर्टेन्ट टपिक भनेको राइट फ्रम डिक्टेसन. ओके, यो हेर्दाखेरि सुन्दाखेरि अलिक सजिलो छ र मार्क्स एकदमै धेरै क्यारी गर्छ यसले, राइट फ्रम डिक्टेसनले. यसमा के हुन्छ भन्दाखेरि लगभग 5 सेकेन्ड 3टा देखि 4वटा क्वेशन आउँछ राइट फ्रम डिक्टेसनमा. 5 सेकेन्ड जस्तो को लागि एउटा सेन्टेन्स अडियो प्ले हुन्छ र हामीले चाँडो भन्दा चाँडो त्यो चाहिँ टिप्ने बानी गर्नुपर्छ. अडियो बज्यो, अब एउटा फेमस सेन्टेन्स छ मैले भन्ने, प्राय मैले हरेक पिटी क्लासमा चाहिँ यो सेन्टेन्स डेलिभर गरिरहेको हुन्छु. स्टुडेन्टहरुलाई प्रायलाई कतिलाई मैले क्लास लिएको स्टुडेन्टहरुलाई कतिलाई याद पनि होला. नेक्स्ट वीक्स ट्युटोरियल अन ट्युसडे हैज बीन क्यान्सल्ड है. यो सेन्टेन्स नेक्स्ट वीक्स ट्युटोरियल अन ट्युसडे हैज बीन क्यान्सल्ड भनेर एउटा अडियो बज्यो. हामीले त्यही कुरा पेपरमा टिप्ने, नेक्स्ट वीक्स ट्युटोरियल अन ट्युसडे हैज बीन क्यान्सल्ड त्यो टिप्ने अनि ठ्याक्क त्यही कपीमा टिपेको कुरा चाहिँ हामीले स्क्रिनमा सारेर सबमिट गर्दिने, त्यति हो टास्क. तर अब त्यो सेन्टेन्स चाहिँ एक्ज्याक्टली सुने जस्तो सुनेको छ त्यही एक्ज्याक्टली चाहिँ हामीले कपी गरेर राख्दिन सक्यो भने बढी भन्दा बढी स्कोर आउँछ है. अब इफ इन केस जम्बल अप भयो हैन, वर्डहरु मिस्टेक भयो भनेदेखि चाहिँ त्यही हो स्कोर्सहरु अब त्यसले असर गर्छ, स्कोरलाई कमाउँछ पक्कै पनि. तर सकेसम्म चाहिँ जे छ एक्ज्याक्टली सुनेको कुरा त्यही नै कपी गरेर हामीले त्यहाँ राख्न सक्यो भनेदेखि चाहिँ फुल स्कोर पनि आउने चान्सेस हुन्छ. यस्तै खालको हामीलाई 3वटा देखि 4वटा सम्म सेन्टेन्स आउँछ है. सेन्टेन्सको लेन्थ पनि भेरिएबल हुन्छ. कहिलेकाहीँ 8 वर्ड्सको सेन्टेन्स आउन सक्छ भने अप टु 12 to 14 वर्ड्सको सम्म सेन्टेन्सेसहरु आएको छ, हिस्ट्री छ है. यो भयो 4वटा इम्पोर्टेन्ट टपिकहरु. समराइज स्पोकन टेक्स्ट, फिल इन द ब्ल्याङ्क्स,
highlight incorrect words र write from dictation. चारवटा important topic. Now moving forward to less important topics, which are multiple choice questions. Multiple choice, choose single answer. Multiple choice, choose multiple answer. Select missing word र अर्को भनेको highlight correct summary. Okay, first मा चाहिँ multiple choice, choose multiple answer मा मैले गए. यसमा के हुन्छ त भन्दाखेरि एउटा लिसनिङ अडियो बज्छ है 40 to 90 seconds को लागि भन्छन्दै म्याक्सिमम मा 1.5 मिनेट सम्मको लागि एउटा अडियो बज्छ. त्यो अडियो बजेको कुराहरु चाहिँ हामीले नोट गर्नुपर्ने हुन्छ. जुन अघि मैले सुरुदेखि भनिरहेको छु, जति पनि अडियो बज्छ हामीले नोट बनाउँछौं. त्यसको नोट भन्दाखेरि सबै कुरा नोट बनाउनु पर्छ भन्ने छैन. कीवर्ड्सहरु आफूले टिप्न सक्ने सम्म है. कसैले पनि सुरुदेखिको लास्टसम्म कन्टिन्युअस राइट गर्न त गाह्रै हुन्छ. त्यही भएर चाहिँ सकेसम्म म्याक्सिमम पोसिबल आफ्नो क्यापेसिटीले म्याक्सिमम पोसिबल कति गर्न सक्छ प्र्याक्टिस गरेर चाहिँ त्यो टिप्ने र त्यो टिपिसकेपछि चाहिँ हामीसँग एउटा कन्टेन्ट तयार हुन्छ. अडियो सुनेको भरमा कन्टेन्ट तयार हुन्छ र त्यो कन्टेन्ट लेख्दा लेख्दै सुनेर बुझि पनि सकिन्छ र त्यसैको आधारमा हामीलाई एउटा क्वेशन दिएको हुन्छ. मल्टिपल चोइसमा चाहिँ त्यो क्वेशन पढ्ने, त्यसपछि त्यसको आन्सर हामीले चाहिँ फिगर आउट गर्ने, जुन अघिको अडियोको हामीले नोट बनाएको थियौं त्यसबाट. र मल्टिपल चोइस चुज मल्टिपल आन्सरमा चाहिँ 4 वटादेखि 5 वटा, कहिलेकाहीँ 6 वटासम्म अप्सन आउँछ. त्यसमध्येबाट 2 भन्दा बढी अप्सनहरु चाहिँ टिक लगाएर हामीले सबमिट गर्नुपर्ने हुन्छ है. धेरै गाह्रो त छैन. त्यही हो, सुनेर नोट बनाउन सक्यो भनेदेखि चाहिँ हामीले आन्सर फाइन्ड आउट गर्न धेरै नै सजिलो हुन्छ. यो चाहिँ त्यस्तो धेरै हाई मार्क्स क्यारी गर्दैन, किन भन्दाखेरि यसमा हामीले टाइप गर्ने काम अथवा फिलिङ गर्ने काम धेरै छैन. जस्ट टिक लगाउने काम भएकोले गर्दाखेरि अघिको इम्पोर्टेन्ट टपिक भन्दा लेस स्कोर वाला हो यो. त्यही भएर कहिलेकाहीँ बिग्रेको खण्डमा आतिनु पर्दैन हैन, किनभने अरु हामीसँग मोर इम्पोर्टेन्ट कुराहरु छ जसले चाहिँ स्कोर राइज गरिदिन्छ है. यो चाहिँ लेस इम्पोर्टेन्ट भएकोले गर्दाखेरि प्र्याक्टिस त गर्ने तर टोटली इग्नोर गर्ने चाहिँ होइन है. मैले मार्क्सको वेटेजको हिसाबले मात्रै भनेको. अर्को भनेको हामीसँग हाइलाइट करेक्ट समरी. यो यसमा चाहिँ 4 वटादेखि 5 वटासम्म समरी राखिदिएको हुन्छ, प्याराग्राफ्सहरु राखिदिएको हुन्छ. समरी कुनै पनि एउटा स्टोरीको समरी, जुन स्टोरी अब हामी सुन्छौं अडियोमा 4 वटादेखि 5 वटा प्याराग्राफ राखिदिएको हुन्छ. कुन चाहिँ प्याराग्राफ चाहिँ अब बज्ने अडियोको चाहिँ करेक्ट समरी हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ. र अब स्टोरी हामीलाई अडियोमा सुनाइन्छ जसको लेन्थ अघि भने जस्तै 30 to 90 seconds. मिनिमम भनेको 30 seconds को हुन्छ, म्याक्सिमम चाहिँ कहिलेकाहीँ 90 seconds सम्मको अडियो आउँछ. र जति सुन्दै गयो हामीले चाहिँ पोइन्ट्स टिप्दै जाने र पोइन्ट्स टिपिसकेपछि त्यसको नोट्स भइसक्छ हामीसँग अनि हामीले त्यो स्टोरी बुझ्छौं. त्यसपछि चाहिँ त्यो अनुसार हामीले त्यो क्वेशन एउटा हुन्छ र त्यसको करेक्ट समरी 4 वटा मध्येमा एउटा अप्सन चाहिँ चुज गर्नुपर्ने हुन्छ. यो पनि जस्ट क्लिक गरेर सबमिट गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ स्कोर धेरै क्यारी गर्दैन, लेस स्कोर क्यारी गर्छ. तर हामीले यसलाई इग्नोर चाहिँ गर्नु हुँदैन, किनभने जति पनि अहिलेसम्म स्टुडेन्ट्सहरु जो धेरै स्कोरको लागि अटेम्प्ट गर्न खोज्नुहुन्छ, कसैलाई 90 आउट अफ 90, कसैलाई अब भनौं न 87 आउट अफ 90 चाहिने हुन्छ. त्यस्तो केसमा चाहिँ हामीले यो सानसानो कुराहरुलाई पनि इग्नोर चाहिँ गर्नु हुँदैन, किनभने सानसानो कुराहरुले कहिलेकाहीँ 1 मार्क्स 2 मार्क्सले गर्दा एक्सपेक्टेड स्कोर भन्दा कम आइरा हुन्छ हैन. कतिजनालाई इच ब्यान्ड 8 चाहिने ठाउँमा 79 79 79 हो इच ब्यान्ड 8 भनेको. त्यो चाहिने ठाउँमा कहिलेकाहीँ एउटामा 78 आइदिन्छ. यस्तै 1-2 वटा मार्क्सले गर्दाखेरि हो. कसैको चाहिँ अब हैन मलाई इच ब्यान्ड 7 मात्रै हो मेरो रिक्वायरमेन्ट भन्ने हुँदाखेरि चाहिँ मोर मार्क्स क्यारी गर्ने क्वेशन्सहरुमा बढी फोकस गरेर यिनहरुलाई चाहिँ ठिक लिमिटेड फोकस गर्दा पनि भयो. इफ टाइम कन्स्ट्रेन्ट्स छ, टाइम लेस छ भने, तर इग्नोर टोटली चाहिँ गर्नु हुँदैन यिनहरुलाई पनि, बिकज दे अल्सो क्यारी गुड मार्क्स, एटलिस्ट नट ब्याड मार्क्स, बट राम्रै ठिकै मार्क्स चाहिँ क्यारी गर्ने हुन्छ. अर्को थर्ड भनेको चाहिँ सेलेक्ट मिसिङ वर्ड. सेलेक्ट मिसिङ वर्डमा हामीले 20 seconds देखि 70 seconds को एउटा लेन्थको चाहिँ अडियो बज्छ. त्यो अडियो सुन्ने र अडियोमा स्टोरी हुन्छ. स्टोरीको बारेमा बोल्दा बोल्दै लास्टमा चाहिँ लास्टको एउटा अथवा दुईटा शब्दमा चाहिँ बीप साउन्ड आउँछ है. कुनै एउटा स्टोरी बज्छ, स्टोरीको एन्डमा बीप साउन्ड आउँछ र त्यो बीप साउन्डमा जुन ब्ल्याङ्क हुन्छ त्यहाँनिर कुन चाहिँ वर्ड मोस्ट एप्रोप्रिएट हुन्छ त भनेर हामीलाई स्क्रिनमा देखाइएको हुन्छ. 4 वटादेखि 5 वटा अप्सन हुन्छ. त्यो अप्सनमा चाहिँ हामीले चुज गर्नुपर्ने हुन्छ कुन अप्सन चाहिँ अघिको अडियोमा चाहिँ करेक्टली फिट हुन्छ है. यो पनि एउटा क्लिक एन्ड सबमिट क्वेशन भएकोले गर्दाखेरि सेम
लेस मार्क्सको हुन्छ र मुभिङ फरवर्ड टु द नेक्स्ट अर्को भनेको मल्टिपल चोइस चुज सिंगल आन्सर यो पनि अडियो सुन्ने हामीले पोइन्ट्स टिप्ने क्वेशन दिएको हुन्छ 4 वटा अप्सन हुन्छ जसमा एउटा सिंगल आन्सर चाहिँ करेक्ट हुन्छ हामीले त्यो अडियो सुनेर सिंगल आन्सर चाहिँ हामीले करेक्ट आन्सर चुज गर्नुपर्ने हुन्छ है र यसको पनि सिमिलरली लेस इम्पोर्टेन्ट भएकोले गर्दा लेस मार्क्स क्यारी गर्ने भएकोले गर्दाखेरि लेस इम्पोर्टेन्ट छ यो र ओभरअल भन्नु पर्दाखेरि टोटल 8 वटा टपिक्स छ 8 वटामा 4 वटा इम्पोर्टेन्ट 4 वटा लेस इम्पोर्टेन्ट र हामीले प्र्याक्टिस गर्दाखेरि जहिले पनि यो 4 वटा मोर इम्पोर्टेन्टलाई चाहिँ फोकस गरेर चाहिँ टाइम दिनु पर्यो इनपुट दिनु पर्यो अनि त्यही अनुसार चाहिँ हामीलाई आउटपुट आउँछ र फर्दर केही क्वेशन्स छ यदि पिटी सम्बन्धी भने कमेन्ट्समा चाहिँ राख्न सक्नुहुन्छ म नेक्स्ट सेसनमा लाइभ आउँदाखेरि चाहिँ त्यो कमेन्ट्सहरूलाई एड्रेस गर्छु है र फर्दर अब नेक्स्ट लाइभमा हामीले अर्को टपिक अर्को स्पिकिङ के अरे पिटीको अर्को मोड्युल है कुड बी रिडिङ कुड बी राइटिङ र स्पिकिङ एउटा चुज गरेर चाहिँ हामीले नेक्स्ट लाइभमा प्रेजेन्ट गर्छौँ र आजको लाइभ चाहिँ हाम्रो लिसनिङको थियो र एउटा समग्रमा भन्नुपर्दाखेरि टोटल 8 वटा टपिक्स छ जसलाई चाहिँ हामीले चाहिँ प्रायोरिटी बेस्ड रूपमा चाहिँ प्र्याक्टिस गरेर परफर्म गर्यो भनेदेखि चाहिँ लिसनिङमा हामीले राम्रो स्कोर ल्याउन सक्छौँ र यति भन्दै आजको लाइभ सेसन चाहिँ म यही एन्ड गर्छु है र थ्याङ्क यू काठमाडौँ नेटकम्स टिम फर होस्टिङ दिस लाइभ सेसन र यति भन्दै कन्क्लुड गरेँ थ्याङ्क यू भेरी मच र अल्सो केही पनि पिटी सम्बन्धी क्वेसन्सहरू छ भनेदेखि चाहिँ हाम्रो काठमाडौँ नेटकम्स अफिसमा कन्ट्याक्ट गर्नु होला है हाम्रो इन्स्टा र इन्स्टाको लिङ्क तल स्क्रिनमा छ इमेल पनि छ त्यसबाट गर्नुभयो पनि हुन्छ अथवा हाम्रो अफिसको फोन नम्बरमा फोन गरेर पिटीको क्लासेसहरू बुक गर्न सक्नुहुन्छ है हामीसँग अहिले अनलाइन क्लासेसहरू पनि छ अहिलेको कोभिड सिचुएसनले गर्दाखेरि र फोन नम्बरहरू पनि देख्न सक्नुहुन्छ तल प्लस फेसबुक र इन्स्टाग्रामको अब भर्खर भनिहालेँ मैले त्यसमा कन्ट्याक्ट गर्नुभयो भनेदेखि चाहिँ हाम्रो काउन्सिलर्स र पिटी ट्युटर्सहरूले चाहिँ प्रपर गाइडेन्स दिनुहुन्छ र गुड लक इफ एक्जाम दिँदै हुन्छ भने गुड लक अल द बेस्ट थ्याङ्क यू